प्रस्तुत छ विक्रम सम्वत 2080 साल असोज महिनाको 5 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुंद मृणालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृ देवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवणले गंगा स्नान गरेको पुण्य फल मिल्दछ र आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ भन्ने मत रहेको छ। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्स्क्राइब लेखेको ठाउँमा थिच्नु होला। त्यहाँ थिचेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा थिच्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल असोज महिनाको 5 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 सेप्टेम्बर 22 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार भाद्र शुक्ल पक्ष लाथवा सप्तमी तिथि आज बिहानको 9:05 त्यस पछाडि अष्टमी। ज्येष्ठ नक्षत्र आज मध्याहको 12:29 त्यस पछाडि मूल। आयुष्मान योग आज रात्रिको 9:57 त्यस पछाडि सौभाग्य। वरिचकरण आज बिहानको 9:05 त्यस पछाडि विष्टि। वृश्चिक राशिमा चन्द्रमा आज दिवा 12:29 त्यस पछाडि धनु राशिमा। श्री सूर्य कन्या राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा चरयोग। चन्द्रमाको दिशा मध्याहको 12:29 उत्तर त्यस पछाडि पूर्व। चन्द्रमाको रङ मध्याहको 12:29 रातो त्यस पछाडि पहेँलो। वार्षुल पश्चिम दिशामा, योगिनीको दिशा बिहानको 9:05 वायव्य त्यस पछाडि ईशान। आज दिवा 12:29 जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:52 सूर्यास्त बेलुकाको 5:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज महालक्ष्मी व्रत आरम्भ हुने दिन रहेको छ। भद्रा बिहानको 9:05 देखि रातको 8:24 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु र कालबेला बिहानको 10:27 देखि पूर्वाह्नको 11:57 काल आग्नेय दिशामा रहनेछ। हेमघण्टा अपराह्नको 2:59 देखि बेलुकाको 4:30 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो थोरै जौ खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:54 देखि बिहानको 10:27 शुभ बेला पूर्वाह्नको 11:57 देखि दिउँसोको 1:28 अभिजित मुहुर्त पूर्वाह्नको 11:33 देखि मध्याह्नको 12:22 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि छैठौँ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि 9औं भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि 10औं भावमा सिंह राशिमा बुध, चन्द्रमादेखि 11औं भावमा कन्या राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि 12औं भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहन सक्ला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। दिनको सुरुवातमा तर दिन ढल्किँदै जाँदा 9औं भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानी कि आज दिउँसोको 12:29 8औं भावमा रहेको चन्द्रमाले त्यसपछि 9औं भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। त्यसैले हजुरहरूले दिन ढल्किँदै जाँदा अलिकति समय सुधारोन्मुख हुन सक्ने भएका कारणले गर्दा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। बिहानैको समयमा चाहिँ घरिघरि चिन्ता, शङ्का, उपशङ्काहरू आज पनि रहन सक्ने दिन भए पनि तपाईहरूले धैर्य धारण गर्नुहोला। आफू लागि परिरहनुपर्छ, हिम्मत हार्नु हुँदैन। दिनको अन्त्यतिर तपाईहरू सफल हुन सक्ने सम्भावना अधिकाधिक रहनेछ। खास गरी तपाईहरूले
बिहानको समयमा आफूले धेरै तुजुक देखाउने काम नगर्नुहोला। औषधि क्रियाकलापबाट हानि पुग्न सक्छ। बिहानैको समयमा कोही व्यक्तिहरूले तपाईँहरूलाई अलिकति आफूतिर आकर्षित गर्ने प्रयत्न पनि गर्न सक्छन्। मिठो चिप्ला कुरा गर्ने व्यक्तिहरूले आफूलाई फसाउन सक्ने सम्भावना रहनेछ। तपाईँहरूले आर्थिक पक्षलाई सुधार गर्नका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था रहन्छ भने रोकिएका कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। वातावरण सुरम्य बनाउन सक्ने समय तपाईँहरूका लागि देखिएको छ। मान सम्मान र प्रशंसा आदिमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। घरायसी कुनै पनि समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्ने सम्भावना पनि रहनेछ भने दम्पति बीचका समस्याहरूलाई पनि सुमधुर बनाउन सक्ने सम्भावना रहनेछ। बिहानैको समयमा तपाईँहरूका चाहिँ केही न केही मानसिक तनाव र व्यथाहरूमा वृद्धि भएको महसुस भए पनि जब दिन ढल्किँदै जान्छ तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने अवस्था रहनेछ। परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। सानातिना प्रयास र अड्डा अदालत अथवा प्रशासनका कुनै पनि रोकिएका कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि आफ्नो ठाउँ देशकाल समयअनुसार लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आफूले ढिलै भए पनि सफलता प्राप्त गर्दा तपाईँहरूलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना रहनेछ। आज बेलुकातिर भाग्य भावमा रहेको चन्द्रमाका कारणले गर्दा केही भाग्य बलमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। बिहानैको समयमा तपाईँहरूले चोटपटकबाट बस्नुपर्छ। बिहानैको समयमा सवारी साधन आदिको प्रयोगमा अलि होस पुर्याउनुपर्छ भन्ने अवस्था रहनेछ। आजको दिनमा तपाईँहरूमा सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने सम्भावना रहनेछ। तपाईँहरूले चाहिँ विशेष धार्मिक र परोपकारका क्षेत्रमा खर्दै जाँदाखेरि लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूले बाणीमा बिहानको समयमा संयमता अपनाउनुपर्छ अनि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। गाढा पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा सक्रिय भएर लाग्नु भयो भने राम्रो हुन्छ। तपाईँहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईँहरू घर गृहस्थमा गृहिणी वर्गले बिहानको समयमा अलि तनाव लिन सक्ने सम्भावना भए पनि बेलुकातिर फेरि तपाईँहरू खुसी रहन सक्नुहुन्छ। तपाईँहरू सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विद्या बुद्धिको विकास हुन सक्छ। विद्यार्थी वर्गलाई बिस्तार बिस्तार राम्रो हुन सक्छ। अलि तपाईँहरू जागरिलो भएर खट्नु होला। प्रेमी प्रेमिकालाई बेलुकातिर राम्रो हुन सक्छ भने कर्मचारी वर्गलाई पनि बेलुकातिर अलि शुभ हुन सक्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ गाढा पहेँलो। शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन। इष्ट देवता धर्मराज। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 55% रहनेछ। चौरस वृष राशि। हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 7औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 8औं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:29 सम्म 7औं भावमा, त्यसपछि 8औं भावमा चन्द्रमा रहने हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि दिनको सुरुवाती चरण त आज पनि तपाईँहरूका लागि नराम्रो भन्न मिल्दैन। तपाईँहरूले आफूमा आँट, हिम्मत र पराक्रममा वृद्धि भएको महसुस गर्नुहुनेछ। आफूले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। तपाईँहरूका इप्सित कामनाहरू परिपूर्ण हुँदै जान्छ। दिन ढल्किँदै जाँदा बेलुकातिर तपाईँहरूले चालेका कदममा अलिकति केही रोकावट आउन सक्छ। बेलुकातिर तपाईँहरूको हिम्मतमा केही कम हुन सक्छ भनेको तपाईँहरू अलि हिम्मतिलो बेलुकातिर चाहिँ नबन्न सक्नुहुन्छ। अलि आँट आउँदैन कि बेलुकातिर भन्ने चाहिँ हुन्छ फेरि। तर बिहानको समयमा चाहिँ जस्तो सुकै चुनौती पनि चिर्दै अगाडि बढ्ने तपाईँहरूमा यो हिम्मत आउनेछ। मिश्रित प्रभाव भएको दिन
तपाईहरुका लागि देखिएको छ। आज भन्दा व्यापार साझेदारीका कुनै पनि काममा तपाईहरु सक्रिय रहिरहँदा राम्रो हुन सक्छ भन्ने खालको अवस्था परिस्थिति निर्माण हुनेछ। सनतिना घरायसी समस्याहरू देखिए तापनि तुरुन्त त्यसलाई तपाईहरुले निराकरण गर्न सक्नुहुन्छ। आजको दिनमा दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। खास गर्नै पर्ने काममा तपाईहरु सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज संयम र सचेत भएर तपाईहरु सक्रिय रहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको अवस्था तपाईहरुका लागि देखिएको छ। आज आफूले प्राप्त गरेको शिक्षालाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि तपाईहरुका लागि देखिएको छ। बौद्धिक विकास हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुमा आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्ने बुद्धि सुझ्न सक्ने समय रहेको छ। आँखे ताकेका काममा उपलब्धि हासिल गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ आफूले चाहिँ आफ्नो शरीरलाई अलिकति एक्टिभ बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तर दिनको अन्त्यमा भने तपाईहरु अलि उदासी रहन सक्ने, तपाईहरुको मनमा कता कता केही कुराहरू खेलिरहने, चित्त नबुझ्ने, अरूले गरेको कामलाई दोहोर्याउन चाहिँ तपाईहरुमा यो सोच आउने यस्तो अवस्था रहनेछ। खास गरी भावना र उमङ्गमा नियन्त्रण गर्नुपर्ने अवस्था तपाईहरुका लागि आउनेछ। सुरुमा 7औं भावमा रहेको चन्द्रमाले दिनको सुरुवाती चरणमा तपाईहरुले चाहिँ आफूले पेशा व्यवसाय आदिबाट पनि लाभ लिन सक्नुहुन्छ। साझेदारी कुनै पनि क्षेत्रहरूबाट, जस्तै तपाईहरु साझेदारका हिसाबमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने त्यहाँबाट लाभ लिन सक्नुहुन्छ भने यस्ता स्थिति परिस्थितिहरू निर्माण हुन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। के गर्ने के नगर्ने भन्ने विषयमा केही दोधार तपाईहरुमा बेलुकातिर देखिन सक्छ भन्ने अवस्था रहनेछ। घर परिवारका सदस्यहरूसँग तपाईहरुको हिमचिम बन्न सक्छ भन्ने खालको समय बिहानतिर देखिएको छ। खिन्नता र चिडचिडेपनामा केही न्यूनीकरण हुन सक्ने सम्भावना बिहान भए पनि बेलुकातिर फेरि बन्न सक्छ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। त्यसैले बेलुकातिर तपाईहरुले कम्ती बोल्ने, अग्रज महानुभावहरूको सम्मान गर्ने, अलिकति झुक्ने प्रयत्न गर्ने, यो काम गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरु गृहिणी वर्गले घरायसी काममा बिहानतिर केन्द्रित भइरहने समय भए पनि बेलुकातिर खर्ताखेरि पनि अपजस पाइन सक्छ। नीलो रङको अधिकाधिक प्रयोग गरे विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुको शरीरमा एनर्जी थपिन्छ, ऊर्जा थपिन्छ, केही समस्याहरूमा रोकावट आउँछ भन्ने खालको अवस्था रहनेछ। भन्नुको मतलब तपाईहरुलाई केही समस्या पर्ने थियो भने पनि त्यसमा रोकथाम हुनेछ। आज वैदेशिक क्षेत्र नराम्रो छैन। तपाईहरुले जस्तै कुनै पनि सरकारी कामहरू बनाउनु छ आफ्नो ठाउँ अनुसार भने बिहानैको समयमा अगाडि बढ्नु होला। विद्यार्थीलाई पनि बिहानको समय राम्रो छ। बेलुकातिर आज अलि चिन्ताहरू लिनुपर्ने अवस्था आउन सक्छ भने बेलुकातिर प्रेमी प्रेमिकाले पनि अलि होस पुर्याउनु पर्छ। व्यवहारमा संयमता अपनाउनु होला। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ नीलो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान श्री महादेव। कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। जेमिनाई मिथुन राशि। हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 6औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 7औं भावमा प्रवेश गर्ने दिन हो। यानी कि आज दिउँसोको 12:29 6औं भावमा चन्द्रमा रहने, त्यसपछि 7औं भावमा चन्द्रमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि कुनै न कुनै खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुमा उत्पन्न भइरहेका चिडचिडेपनामा केही न्यूनीकरण हुँदै जान्छ। जति दिन ढल्किँदै जान्छ त्यति समय तपाईहरुका लागि सुधारोन्मुख हुन सक्ने सम्भावना रहनेछ। अग्रज महानुभावहरूको आशीर्वाद तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था पनि तपाईहरुका लागि देखिएको छ। लामो समयदेखि नबनेका कामहरू बन्न सक्छ, विभिन्न उल्झनहरू सुल्झन सक्छ भन्ने खालको समय पनि हो भने महत्त्वपूर्ण काममा तपाईहरु सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो पेशा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले चाहिँ जस्तै कुनै पनि साझेदारसँग मिलेर काम गर्न चाहनुहुन्छ भने बेलुकातिर लाभ लिन सक्नुहुन्छ भन्ने खालको अवस्था रहनेछ। तर्क वितर्क, वाद विवाद, छलफल र
पढाइ लेखाइमा तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा समय तपाईँहरूका लागि केही उत्कृष्ट बन्ने समय पनि हो भने शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूमा गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा केही सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। व्यावहारिक पाटोलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ भने व्यावसायिक चिन्तनका लागि उपयुक्त समय रहेको छ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्ने अवस्था आउन सक्नेछ। आज घर परिवारका सदस्यहरूलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय हो भने खानपान घुमघाम भेटघाटको उचित समय उचित प्रबन्ध तपाईँहरूले मिलाउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा समय भाग्यशाली हुन सक्ने सम्भावना रहेको छ। आज प्रेम भाव र प्रणय सुखका लागि अनुकूल समय पनि तपाईँहरूका लागि देखिएको छ। खास गरी मनोरञ्जनात्मक क्रियाकलापमा तपाईँहरूको झुकाव बढ्न सक्छ। खास गरी छात्र छात्रा आदिले आजको दिनमा आफूले आफ्नो शिक्षा प्राप्तिका लागि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। लक्ष्यप्रति सावधान हुन सके तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूका निराशापनमा केही न्यूनीकरण हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईँहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा दम्पति बीचका समस्याहरूलाई तपाईँहरूले हल गर्ने समय पनि हो भने तपाईँहरू बीचमा केही खुसीका वातावरणहरू सृजना हुन सक्ने सम्भावना पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईँहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे राम्रो हुन्छ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा तपाईँहरूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूको चाहिँ इच्छा बमोजिम अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले बोलेका कुराहरू लागु हुन सक्छ भन्ने खालको समय हो। तपाईँहरूले बोली अलिकति उचित तरिकाले प्रयोग गर्नुपर्छ बाणीहरूलाई भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ खेतीबाली आदिमा लाग्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले चोटपटकबाट बच्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले आफूले खाने खानपानमा पनि अलिकति स्वाद तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। शयन सुख मिल्न सक्छ भन्ने यी स्थिति परिस्थितिहरू निर्माण हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70%। क्यान्सर कर्कट राशि। हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 5औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 6औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:29 सम्म 5औं भावमा चन्द्रमा, त्यसपछि 6औं भावमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति परिस्थिति विचार गर्दाखेरि पनि आजको दिनमा क्रोध र रिस रागमा नियन्त्रण राख्नु तपाईँहरूका लागि धेरै असाध्यै बुद्धिमानी हुनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा लागि पर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको समय सकारात्मक पनि देख्न चाहिँ देखिएको छ। दिनको सुरुवातमा बौद्धिक क्षेत्रमा राम्रो प्रगति हुन सक्छ। भन्नुको मतलब तपाईँहरूले चाहिँ बुद्धिको प्रयोग गर्नुपर्छ। जहीँ पनि आफूले ज्यादा बल तुजुक देखाउनु भन्दा पनि जति तपाईँहरूले दिमाग ख्याउनुहुन्छ त्यति नै तपाईँहरूलाई राम्रो हुँदै जान्छ। आज चिन्तनमूलक क्रियाकलापमा दिन बित्न सक्ने सम्भावना रहनेछ। घर परिवार सन्तति पक्षबाट तपाईँहरूलाई राम्रो हुन सक्छ। केही सर सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। ज्ञानगुणका क्षेत्रमा मन ध्यान आकर्षित हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूको वाक चातुर्यतामा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। मुखमा सरस्वतीको वास भएको दिन हो पनि भन्न मिल्छ आजको दिनमा बिहानको समयमा। त्यसैले तपाईँहरूले बोलेका कुराहरू लागु हुन सक्ने, कसैलाई दिएको निर्णय सार्थक हुन सक्ने यस्ता स्थिति परिस्थितिहरू निर्मित हुनेछ। लाभमूलक काममा तपाईँहरूले समय व्यतीत गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ
समय अलिकति अनुकूल मान्न सक्नुहुनेछ। दिन ढल्किँदै जाँदा अलि तपाईँहरूले चाहिँ शत्रुहरू कमजोर भएको महसुस गर्नुहुन्छ। तपाईँहरूप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरू अलिकति कमजोर हुन सक्छन्। आर्थिक समस्याहरू बिस्तारै तपाईँहरूको चाहिँ न्यूनीकरण हुन सक्छ भन्ने खालको अवस्था हो भने शारीरिक शक्तिमा केही ह्रास आउन सक्ने सम्भावना तपाईँहरूका लागि होइन। आजको दिनमा अझ शारीरिक शक्तिमा वृद्धि हुन सक्छ। हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ। आर्थिक पक्षलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ। आर्थिक पक्षसँग जोडिएका कुनै पनि विषयवस्तुलाई अगाडि बढाउन सक्नुहुन्छ। आज तपाईँहरूले चाहिँ प्रेमका क्षेत्रलाई, जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँहरूका बिचको खटपटलाई सुधार गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आज घरका परिवारका एक अर्का बिचका सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। छटपटी र असन्तुष्टि तपाईँहरूमा बढिरहेको थियो भने यसमा न्यूनीकरण हुन्छ। आज आत्मबल र संयमता पटक्कै गुमाउनु हुँदैन। कसैसँग व्यर्थमा तर्क बहस र विवाद आदिमा पनि तपाईँहरू संलग्न भइरहनु यो आफ्ना लागि अलिकति घाटा हुनु हो। यो कुरामा तपाईँहरूले ध्यान दिनुपर्छ। आजको दिनमा तपाईँहरू जति पनि वैदेशिक क्षेत्रसँग जोडिएका कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँहरूलाई नराम्रो हुने अवस्था त होइन। जस्तै 6औं भावमा रहेको चन्द्रमाका कारणले गर्दा त्यसको दृष्टि 12औं भावमा पर्ने हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ विदेशमा हुनुहुन्छ भने पनि लाभ लिन सक्ने सम्भावना रहन्छ। जस्तै आकस्मिक तपाईँहरूले कुनै पनि चिजवस्तुबाट राम्रो हुने, कसैको बन्धनमा रहेर काम गर्नुपर्ने थियो भने त्यसबाट आफूले केही फुकुवा पाउने, यस्ता अवस्थाहरू सृजना हुन सक्छ। हुन त घरिघरि बेलुकाको समयमा वैराग्यका भावहरू मडारिन सक्ने अवस्था पनि रहनेछ। आज तपाईँहरूले चाहिँ बिहानको समयमा अलि कहीँ न कहीँ घरायसी कामधन्दा आदिमा गृहिणी वर्गलाई राम्रो हुन सक्छ भन्ने अवस्था रहनेछ। छोराछोरीबाट अभिभावक वर्गलाई राम्रो हुन सक्छ। सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्ता स्थितिहरू तपाईँहरूका लागि रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरू व्यावहारिक बन्न सक्ने सम्भावना पनि रहनेछ। सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु तपाईँहरूका लागि विशेष राम्रो हुन सक्दछ भन्ने अवस्था पनि तपाईँहरूका लागि रहनेछ। आजको दिनमा तपाईँहरूले जस्तै कोही यात्रामा निस्कन चाहनुहुन्छ, यस्तो पनि हुन सक्छ कि तपाईँहरूले कतै यात्राका लागि योजना बनाउनु भएको छ तर डर छ भने नआत्तिनु होला। आज निर्धक्क तरिकाले शुभ समयको विचार गरेर अघि बढ्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष, इष्ट देवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 65% रहनेछ। लियो सिंह राशि। हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति परिस्थिति विचार गर्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा चतुर्थ भावमा चन्द्रमा भए पनि नआत्तिनु होला। दिन ढल्किँदै जाँदा 5औं भावमा रहेको चन्द्रमाले तपाईँहरूमा अलिकति शक्तिमा वृद्धि गराउनेछ। यानि कि आज दिउँसोको 12:29 चतुर्थ भावमा चन्द्रमा रहने, त्यसपछि 5औं भावमा चन्द्रमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूको समय केही न केही सुधारोन्मुख रहनेछ। बिहानको समयमा तपाईँहरूका चाहिँ आँट हिम्मतमा केही न केही कमी कमजोरीहरू आउन सक्ने सम्भावना भए पनि दिन ढल्किँदै जाँदा जस्तोसुकै चुनौती र समस्याहरूलाई चिरेर लाभ लिने विचार तपाईँहरूमा आउनेछ। आत्मबल र निर्णय क्षमतामा केही वृद्धि हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले आफ्नो शरीरमा केही न केही नकारात्मकताले घेरेको महसुस बिहानतिर हुनेछ। थोरै दिमागले काम नगरे यस्तो कहाँ जाउँ, के गरौँ, कसो गरौँ, कता जाँदाखेरि चाहिँ आफूलाई राम्रो होला, यस्तो भाव मात्र तपाईँहरूमा आउन सक्ने सम्भावना रहनेछ। सन्तति वर्गका समस्याहरूलाई तपाईँहरूले बेलुकातिर हल गर्न सक्नुहुन्छ भन्ने खालको समय अभिभावक वर्गका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले ज्यादा बिहानको समयमा आत्तिनु राम्रो हुँदैन। तपाईँहरूले गर्दै भन्दै आइरहेको काम धन्दामा साथीभाइ इष्टमित्रले साथ नै दिँदैनन् भन्ने खालको समय चाहिँ होइन। नकारात्मक भावहरू बिस्तारै हट्छ। तपाईँहरूले आजको दिनमा चाहिँ विशेष कोही गरिब गुर्बा दीन दुखी असहायमाथि दयाभाव राख्नुपर्ने समय पनि रहेको छ। यसो गर्नुहुन्छ भने चाहिँ हजुरहरूमा केही एनर्जी बढ्छ, सकारात्मक सोचमा पनि वृद्धि हुन्छ र उनीहरूको आशीर्वाद पनि तपाईँहरूका लागि फलीभूत हुन सक्ने सम्भावना अधिकाधिक रहनेछ। आजको दिनमा
तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था यस्तो परिस्थिति पनि निर्माण हुन सक्ने सम्भावना रहनेछ। आज लेखन प्रकाशन र ज्ञानगुणका क्षेत्रमा तपाईहरु सक्रिय रहने महानुभावहरुका लागि बेलुकातिर विशेष राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। दार्शनिक विषयमा तपाईहरु आकर्षित हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरु अलि व्यावहारिक बन्नु होला। बेलुकातिर बिहानको समयमा चाहिँ चोटपटकबाट आज पनि बस्नुपर्छ। धारिला हात हतियार आदिको प्रयोगमा बिहानतिर हेलचेक्राइ गर्नुभयो भने आफू समस्यामा पर्न सकिन्छ। यो कुरामा ध्यान दिनु होला। आजको दिनमा निर्णय क्षमतामा केही अभिवृद्धि होस् भन्नका लागि तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा ज्यादा दौडधुप गर्दै गर्दाखेरि बिहान तपाईहरुले होस पुर्याउनु पर्छ। अरूका लागि सकारात्मक सोच्दै गर्दाखेरि पनि आफ्ना लागि नकारात्मक पो कसैले सोचिहाल्छन् कि यो कुरामा पनि तपाईहरुले ध्यान दिनुपर्ने अवस्था सृजना हुन सक्छ। यो कुरामा ध्यान दिनु होला। आजको दिनमा छर छिमेकी इष्ट मित्र नाता गोता आदिका समस्याहरूलाई तपाईहरुले हल गर्दै अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले आकाशे रङको प्रयोग गर्नु होला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुनेछ। जस्तै आकाशे रङको प्रयोग गर्दाखेरि चाहिँ शरीरमा एनर्जी आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफूले चाहिँ जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट टाढा रहेर काम गर्नुहुन्छ भने लाभ लिन सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ। अब घर परिवारका सदस्यहरूसँगै बसिरहँदाखेरि पनि अलि बिहानको समयमा चाहिँ बोल्दाखेरि चाहिँ होस पुर्याउनु पर्छ है भन्ने अवस्था चाहिँ रहनेछ। आजको दिनमा खेतीबालीमा लाग्ने महानुभावहरूलाई केही हदसम्म सकारात्मकता तपाईहरुमा आउनेछ। तपाईहरुलाई लाभ हुनेछ यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरुले जस्तै कतै यात्रामा निस्कँदै हुनुहुन्छ लामो दूरीको भने अलि बेलुकाको समय शुभ समयलाई लिनु होला। बिहानको समयमा अलि तपाईहरुलाई हानि हुन सक्छ कि यो कुरामा ध्यान दिनु होला। पठन पाठनमा विशेष ध्यान दिनु होला। विद्यार्थी वर्गले बेलुकातिर अलिक खुसी रहन सक्नुहुन्छ। बिहानतिर तपाईहरुको मन आत्तिन सक्छ। धैर्य धारण गर्नु होला। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ आकाशे, शुभ दिशा पूर्व। सही राशि मिथुन। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 55% रहनेछ। भर्गो कन्या राशि। हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यानी कि आज दिउँसोको 12:29 सम्म तृतीय भावमा चन्द्रमा रहने, त्यसपछि चतुर्थ भावमा चन्द्रमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति परिस्थिति विचार गर्दाखेरि पनि आज राम्रो नराम्रो दुवै खालका समाचारहरू तपाईहरुले श्रवण गर्न सक्ने सम्भावना रहनेछ। आज बिहानको समय जस्तै दिनको पहिलो चरण भने तपाईहरुका लागि सकारात्मक देखिन्छ। आज पनि दिनको पहिलो चरणमा तपाईहरुमा हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ। तपाईहरुले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरुका इप्सित कामनाहरू इप्सित तपाईहरुका चाहिँ इच्छाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि रहन्छ। दिन ढल्किँदै जाँदाखेरि भनेको तपाईहरुमा केही न केही शक्तिमा ह्रास आउन सक्छ। गरेका कामहरुमा कहीं न कहीं समस्याहरू उत्पन्न हुन सक्छ। तपाईहरुले काम गर्दै जाँदाखेरि कोही व्यक्तिहरूले चाहिँ मिथ्या आरोपहरू लगाइदिन सक्छन्। यस्ता स्थिति परिस्थितिहरू निर्माण नहोला भन्न सकिन्न। तर तपाईहरुले बिहानको समयमा भने बेलैमा काम धन्दामा निस्कनुहुन्छ, बेलैमा काम धन्दामा खट्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ कि असहज परिस्थितिलाई पनि तपाईहरुले सहज बनाउन सक्नुहुन्छ। यस्ता स्थिति परिस्थितिहरू तपाईहरुमा चाहिँ निर्माण हुन सक्छ भन्ने खालको अवस्था चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरुलाई कसैले काममा प्रतिबन्ध लगाउँछन् कुनै पनि काममा भने पनि तपाईहरु जोसिलो भएर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो हक र अधिकार प्राप्तिका लागि, आफ्नो हक र अधिकार संरक्षणका लागि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय बिहानतिर देखिएको छ। आज जे जस्तो भए पनि व्यावहारिक बन्नु होला। व्यावहारिक कुरामा केन्द्रित हुनु, बुद्धिमानी हुनु तपाईहरुका लागि राम्रो हुनेछ। देश परदेशमा रहनेहरूले केही हदसम्म सकारात्मक फल प्राप्त गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा किसिम किसिमका चुनौतीहरू देखा पर्छ बेलुकातिर। तर त्यो चुनौती देखा परिहाले तापनि तपाईहरुले ज्यादा मनमा कुरा खेलाउनु हुँदैन। आजको दिनमा बेलुकातिर नयाँ काममा हातमा नलगाउनु होला। भनेको बेलुकातिर नयाँ काममा तपाईहरु अगाडि नबढ्नु होला।
यदि तपाईँहरूले जबरजस्ती अगाडि बढ्दा ठिकै छ, आजको दिनमा त त्यस्तो साह्रो ठुलो असर नहुन पनि सक्छ, तर भोलि पर्सिको दिनमा तपाईँहरू पछुताउनु पर्ने, शुभ मुहुर्तको ख्याल नगर्दा त्यसै तपाईँहरू आत्ति नसक्ने यस्ता स्थिति परिस्थितिहरू निर्माण हुन सक्छ। आजको दिनमा तपाईँहरूले चाहिँ अनावश्यक ठाउँमा ज्यादा दौडधुप गर्नु राम्रो हुँदैन। तपाईँहरूका चाहिँ अलिकति कुण्डलीमा खराब ग्रहहरू चलिरहेका छन् भने अलिक सोचे जस्तो नहुन सक्ने सम्भावना पनि रहन्छ। त्यो कुरामा पनि ध्यान दिएर अगाडि बढ्नुहोला। आज आफ्ना पेसा व्यवसायमा विशेष ध्यान दिनुपर्छ। बिहानतिर तपाईँहरूका बन्द व्यापार आदिलाई तपाईँहरूले सम्हाल्ने प्रयत्न गर्नुभयो भने नै तपाईँहरू सफल हुन सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। मातापिता वा घरका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यलाई तपाईँहरूले सकारात्मक बनाउन सक्ने सम्भावना पनि रहनेछ। हुन त उहाँहरूको स्वास्थ्यमा केही न केही समस्याहरू आउन सक्छ कि यो कुरामा भने ध्यान दिनुहोला। आजको दिनमा तपाईँहरूले अलि सिन्दुरे रङको प्रयोग गर्नुहोला। यसो भए तपाईँहरूमा ऊर्जा थपिन्छ, तपाईँहरूमा हिम्मत बढेर आउँछ। यस्तो अवस्था तपाईँहरूमा रहन सक्नेछ। आजको दिनमा तपाईँहरू जति पनि प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको अवस्था पनि रहनेछ। कतै तपाईँहरूले यात्रामा निस्कँदै हुनुहुन्छ भने राम्रो हुन सक्ने सम्भावना पनि तपाईँहरूका लागि देखिएको छ। तर यात्रा चाहिँ बेलुकाको समयमा होइन, अघि मैले भने जस्तो बिहानको समयतिर तपाईँहरूले गर्नुपर्ने हुन्छ। तपाईँहरूका लागि चाहिँ यस्तो देखिएको हो। विद्यार्थी वर्गलाई बिहानको समय राम्रो छ। तपाईँहरूमा केही न केही बुद्धिको विकास हुन्छ, ज्ञानमा वृद्धि हुन्छ। यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। आजको दिनमा घर परिवारका सदस्यहरूलाई तपाईँहरूले अलि राम्रो आरती दिन सक्नुहुन्छ भन्ने खालको समय पनि हो। कर्मचारी वर्गलाई पनि राम्रो छ, श्रमिक वर्गलाई राम्रो छ, नआत्तिनु होला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, सही राशि मिथुन, इष्ट देवता अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि। हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा रहेको चन्द्रमाले फेरि दिन ढल्किँदै जाँदा आज तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:29 द्वितीय भावमा रहेको चन्द्रमाले त्यसपछि तृतीय भावमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले अन्य ग्रहको स्थिति परिस्थिति विचार गर्दाखेरि पनि मेवा मिष्टान्न आदिका परिकारहरूमा ज्यादा ध्यान दिन सक्नुहुन्छ कि अथवा खाने कुराहरूमा ज्यादा स्वाद खोज्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। दिन ढल्किँदै जाँदा तपाईँहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ। आज पनि द्वितीय र तृतीय भावमा रहेको चन्द्रमाका कारणले गर्दा उत्तम समयको आगमन भएको महसुस गर्नुहुनेछ। अलिकति भए पनि तपाईँहरूमा प्रफुल्ल मन रहनेछ। कोही व्यक्तिहरूसँग झुक्नुपर्छ, अलिकति केही नजानेका कुराहरू सोध्नुपर्छ, सोधेर अगाडि बढ्नुपर्छ भन्ने यो विचार तपाईँहरूमा आउनेछ र तपाईँहरूमा मनमा लागेका कुराहरू नजिकका व्यक्तिहरू समक्ष पोख्न सक्ने समय रहेको छ। र तपाईँहरूलाई पनि आज दोस्रो व्यक्तिले अलिकति मन चाहिँ चोर्न सक्छन् तर सहयोग नै गर्दैनन् भन्ने खालको समय होइन। अभिभावक, गुरुजन र मान्यजनको सहानुभूति हजुरहरूलाई मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूले आफ्ना इच्छा आकांक्षा पुरा गर्नका लागि अलिक बढी ज्यादा दौडधुप गर्नुपर्ने अवस्था निर्माण गर्न सक्नुहुनेछ। तपाईँहरूले आफूले गरेको यात्रा अलि सुगम बनाउन सक्ने सम्भावना रहेको छ। सफलता प्राप्तिका लागि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आत्मीय जनहरूसँग तपाईँहरूले भेटघाट गर्न सक्नुहुन्छ। नजिकका व्यक्तिहरूलाई तपाईँहरूले अलि राम्रो तरिकाले हेर्न सक्नुहुन्छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका खराबीपनहरूलाई सुधार गर्न सक्नुहुन्छ। सकारात्मक सङ्केत तपाईँहरूमा देखा पर्न सक्छ। चाहना बमोजिम तपाईँहरूले कार्य अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मातापिता वा अभिभावक वर्गसँग आवश्यक सर सहयोग सल्लाह तपाईँहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आम्दानीका नयाँ नयाँ मार्गहरू तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। आज पारिवारिक समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुन्छ भन्ने अवस्था पनि रहेको छ भने केही अवसरहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ।
सुरुमा तपाईहरूले कुनै पनि काममा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। धार्मिक सामाजिक क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ आफूले प्राप्त गरेको धनलाई सही क्षेत्रमा सदुपयोग गर्न सक्ने सम्भावना पनि रहेको छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट तपाईहरूलाई केही खुसीका खबरहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा विशिष्ट व्यक्तिहरूसँग तपाईहरूले घुलमिल हुन सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूले सरसल्लाह लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दान पुण्यका क्षेत्रमा मन आकर्षित हुन सक्छ। परोपकारको भावना तपाईहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ। हरियो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा वित्तीय क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। व्यापारिक लगानीका लागि कतै अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्दाखेरि तपाईहरूलाई हानि हुन्छ, घाटा हुन्छ भनेर भन्ने अवस्था होइन। आजको दिनमा तपाईहरूले चाहिँ विशेष सामाजिक क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ। सामाजिक कामहरूमा अगाडि बढ्दा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज आफ्नो चाहना अरू समक्षमा तपाईहरूले चाहिँ भन्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा टाढा भएका व्यक्तिहरूलाई आफन्त बनाउन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूबाट चाहिँ नजिक भएका व्यक्तिहरूलाई अझ तपाईहरूले मनमुटुमा सजाउन सक्नुहुन्छ। प्रेमी प्रेमिकालाई राम्रो छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सरकारी क्षेत्र राम्रो छ भने खेल क्षेत्र अथवा प्राइभेट क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 60% रहनेछ। स्कर्पियो, वृश्चिक राशि। हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा प्रवेश गर्ने दिन हो। यानी कि आज दिउँसोको 12:29 तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरुले आफूले प्राप्त गरेको स्वादिष्ट व्यञ्जनले अलिकति आफ्नो स्वास्थ्यमा पनि राम्रो गरेको महसुस गर्नुहुनेछ। हुन त पहिलेदेखि अब स्वास्थ्य खराब नै छ, समस्या छ भने यसमा केही पनि भन्न सकिएन। नभए आजको दिन चाहिँ स्वास्थ्यका दृष्टिकोणले सकारात्मक छ है भन्ने संकेत चाहिँ चन्द्रमाले गराइरहेको अवस्था हो। आज तपाईका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू अलि चुप लाग्न सक्छन्, तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने अवस्था रहनेछ। आजको दिनमा तपाईहरुको धन भावमा प्रवेश चन्द्रमाले गरेसँगै तपाईहरुको बोलीमा विकास हुनेछ। तपाईहरुले बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। बोलेका कुराहरू लागू हुन सक्छ। आज आम्दानीको क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भने धन लाभका केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज राम्रो नराम्रो दुवै जस्तोसुकै बानी भएका व्यक्तिहरूलाई पनि तपाईहरुले सम्हाल्न सक्नुहुन्छ, मित्र बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चन्द्रमा राम्रो ठाउँमा भए तापनि अथवा चन्द्रमा शुभ भए तापनि नयाँ कामको थालनी चाहिँ नगरेको राम्रो, किनभने तपाईहरुका लागि घातक बार रहेको छ। आजको बारमा तपाईहरुले कामको सुरुवात गर्दाखेरि तपाईहरुले पछि चाहिँ हानि बिहोर्नु पर्ने हुन सक्छ। आज तत्काल चाहिँ तपाईहरुले आफूले धन कतै लगानी गर्दाखेरि पनि केही न केही अरूले तपाईहरुलाई फुर्क्याउन सक्छन्, थोरै राम्रो भयो भनेर भनिदिन सक्छन्, तर पछि त्यही कामले तपाईहरुलाई धोका दिन सक्ने, तपाईहरु समस्यामा परिरहँदा पछि पछुताउनु पर्ने यस्तो अवस्था नहोस् त्यसका लागि अलि शुभ समय शुभ दिन हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिनमा जोश जाँगर र संयमताको सही प्रयोग गरे तपाईहरुले लाभ लिन सक्नुहुन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। याद गर्नुहोला आफूले गरेको कामबाट तपाईहरु सफल हुन सक्ने समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले महँगा ठुलठुलो नयाँ नयाँ चीज वस्तुहरू किन्नु पनि त्यति राम्रो हुँदैन। आर्थिक पक्षलाई बलियो बनाउनका लागि तपाईहरुले लाभमूलक काममा आय आर्जन प्राप्त हुने क्षेत्रमा अलि बढी ज्यादा सकारात्मक भएर अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। कुटुम्ब पक्षका कुनै पनि समस्याहरूलाई तपाईहरुले हल गरिदिनु पर्ने अवस्था आउन सक्छ। तपाईहरुले चित्त बुझाउन सक्नुहुन्छ। बोलीमा आज तपाईहरुको केही दम रहन्छ भन्ने खालको समय रहेको छ। धन सञ्चय गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ
घर परिवारका सदस्यहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। मित्रवर्ग र बन्धुबान्धवले तपाईँहरूलाई सहयोग प्रदान गर्न सक्छन् भन्ने खालको समय रहेको छ। स्वादिष्ट भोजनको अनुकूलता तपाईँहरू प्रवास क्षेत्रमा रहनेहरूले पनि प्राप्त गर्न सक्ने, प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज साथीभाइसँग घुलमिल हुन सक्ने अथवा केही वार्तालाप हुन सक्ने, टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्ने यस्तो परिस्थिति तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले डुब्न लागेको धन आफूतिर चाहिँ फिर्ता ल्याउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा हल्का सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गका लागि नराम्रो समय भन्न मिल्दैन। आज कतै तपाईँहरू यात्रामा निस्कँदै हुनुहुन्छ भने राम्रो समय पनि मान्न सकिन्छ। आजको दिनमा तपाईँहरूले विशेषतः कोही साधु सन्त अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु धेरै राम्रो हुनेछ। तपाईँहरूले चाहिँ दिन दुखी आदिको सेवाद्वारा आत्मबल बढेको महसुस गर्नुहुनेछ। तपाईँहरूलाई नराम्रो समय होइन, हरेक ठाउँमा श्रमिक वर्गले पनि लाभ लिन सक्नुहुन्छ, नातिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्य बल 65% रहनेछ। सेजिटेरियस धनु राशि। हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति परिस्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहे पनि दिन ढल्किँदै जाँदा तपाईँहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। यानी कि आज दिउँसोको 12:29 12औं भावमा चन्द्रमा, त्यसपछि तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति परिस्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले व्याय क्षेत्रमा दिनको सुरुवातमा चन्द्रमा भए पनि आत्तिन हुँदैन। दिन ढल्किँदै जाँदा समय सुधारोन्मुख हुनेछ। बिहानको समयमा तपाईहरूमा नकारात्मक भावहरू आए तापनि दिन ढल्किँदै जाँदा ती नकारात्मक भावहरू हट्दै जान्छ। तपाईहरूमा चाहिँ केही न केही उन्नति प्रगतिका लागि अगाडि बढ्ने साहस आउन सक्छ। यो चाहिँ तपाईहरूमा जाँगर आउन सक्छ भन्ने खालको समय रहेको छ। पेसा र व्यवसायबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ। व्यावसायिक जीवन व्यतीत गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहँदाखेरि अलि बिहानको समयमा चाहिँ तपाईहरूमा थोरै डर र त्रास रहन सक्छ, तर दिन ढल्किँदै जाँदा त्यो डर र त्रासमा न्यूनीकरण हुन्छ र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज पारिवारिक रमझमका लागि समय र धनको जोहो हुन सक्छ। बेलुकातिर आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले प्राप्त गरेको विशेष कुनै पनि चिज वस्तुको सुरक्षा गर्नुहोला। बिहानको समयमा आज पनि कतै सामानहरू हराउन सक्ने, चोरी हुन सक्ने त्यस्तो सम्भावना नरहला भन्न सकिन्न। त्यसैले तपाईहरूले आफूले चाहिँ आफ्नो साँचो अलि सुरक्षित गर्नु नै राम्रो हुनेछ। आध्यात्मिक र सामाजिक काममा तपाईहरू सक्रिय बन्नु राम्रो हुनेछ। कुनै पनि वाद विवाद झै झगडा आदिमा तपाईहरू परिरहनु राम्रो हुँदैन। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको कुनै पनि क्षेत्रलाई तपाईहरूले सफल बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अधुरा कामहरू पूर्ण गर्नका लागि अग्रसर रहन सक्ने सम्भावना रहनेछ। तपाईहरूले मनोरञ्जनका लागि आकर्षित भएर अगाडि बढ्न सक्नुहुन्छ। हाँसखेलका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईहरूले चाहिँ आफूले गीत सङ्गीत आदिमा बेलुकातिर रमाउन सक्ने सम्भावना पनि रहनेछ। बिहानतिर चाहिँ घरिघरि मन खिन्न रहन सक्छ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ शान्ति मिल्ला, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला, यस्तो सोच्दा सोच्दै समय व्यतीत हुन सक्छ कि बिहानतिर यस्तो तपाईहरुका लागि देखिएको छ। खराब र दिक्क लाग्दो समयको समाप्ति हुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ, तर धैर्य धारण गर्नुपर्छ। आजको दिनमा मन भुलाउने उपायको खोजी तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। शत्रुहरू बिस्तारै परास्त हुनेछन् भन्नुको मतलब तपाईहरुप्रति खराब भाव राख्ने जो कोही व्यक्तिहरू पनि कमजोर हुँदै जान्छन् अनि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको अवस्था पनि रहनेछ। आजको दिनमा परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्छ। तपाईहरुले जस्तै गरिब गुरुबा दिन दुखी असहायलाई केही सहयोग गरेर अगाडि बढ्दा राम्रो हुन सक्छ। आफ्नो निर्णयमा गरिएका कामबाट तपाईहरुलाई बेफाइदा हुँदैन भन्ने खालको समय रहेको छ। अलिकति भए पनि तपाईहरुलाई फाइदा हुन सक्छ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईहरुमा
खिन्नता केही न केही थियो भने यो चाहिँ अलिकति अरू साथीभाइ आदिले चाहिँ तपाईँहरूको खिन्नता हटाइदिने, तपाईँहरूलाई केही खुसी थपिदिने यो प्रयत्न गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। सुख दुःख आयो व्यय सफलता असफलता झन्डै उस्तै उस्तै पो हुन्छ कि भन्ने खालको अवस्था पनि रहेको छ। आज गुलाबी रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ, तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईँहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग जोडिएका कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन सक्छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको अवस्था रहनेछ। आज विद्यार्थी वर्गले बिहानको समयमा अलि दौडधुप गर्नु पर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 55% रहनेछ। क्याप्रिकर्न मकर राशि। हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति परिस्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा आज फेरि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानी कि आज दिउँसोको 12:29 सम्म 11औं भावमा चन्द्रमा ग्रह, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा के कस्तो रहला त भन्दा प्राज्ञिक क्षेत्रबाट तपाईहरुले लाभ लिन सक्ने समय आज पनि हो। बिहानको समयमा जति तपाईहरुले दिमाग लगाउनुहुन्छ त्यति तपाईहरुलाई राम्रो हुन्छ आज। तर तपाईहरु एकहोरो बनिरहनु राम्रो हुँदैन। अरूले आफ्ना लागि के गर्दैछन् कसो भन्दैछन् अलिकति दोहोरो सोचेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। घुमघाम परोपकार र दान पुण्यमा हजुरहरुको मन आकर्षित बन्न सक्छ भन्ने खालको समय रहेको छ। पशुपालन र कृषि व्यवसायका लागि राम्रो समय मान्न सकिन्छ। जस्तै व्यवसायमा तपाईहरु संलग्न रहने महानुभावहरु हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। घरायसी प्रयोजनका विषयमा तपाईहरुका खर्चमा वृद्धि हुन सक्छ कि बेलुकातिर चाहिँ खानपानमा चाहिँ तपाईहरुले ज्यादा खर्च गर्न सक्नुहुन्छ कि भन्ने अवस्था पनि रहन्छ, अथवा साथीभाइ आदिको लैलैमा आफू लाग्न सकिन्छ भन्ने अवस्था रहनेछ। आजको दिनमा प्रतिशोधको भावना त्यागेर अगाडि बढ्नु भयो भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज कोही व्यक्तिहरुसँग तपाईहरुले चाहिँ अलि घुलमिल हुने प्रयत्न गर्नुपर्छ। ज्यादा तपाईहरुले अरूले आफ्नो लागि नराम्रो भन्दैछन् भन्दैमा आफूले पनि रिस बोकेर बस्नु राम्रो हुँदैन। आज तपाईहरुले चाहिँ अलि आफूले बिर्सिसकेका मित्रहरूको याद आएको महसुस गर्नुहुनेछ। तपाईहरुले दैनिकीमा केही परिवर्तन ल्याउन सक्नुहुन्छ। विशेष कामकाजको चाप तपाईहरुमा बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आज काममा केही अवरोधहरू आइरहेको छ भने यसलाई चाहिँ सफल बनाउनका लागि तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। प्राज्ञिक क्षेत्रबाट तपाईहरुले बिहानको समयमा लाभ लिने भएका कारणले गर्दा विद्यार्थी वर्गका लागि कुरा गर्दा तपाईहरुले बिहानतिर लाभ लिन सक्नुहुन्छ भन्ने खालको सकारात्मक समय पनि रहेको छ। सुरुमा सामाजिक तथा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने विचार तपाईहरुमा आउनेछ। आज विशेष ज्ञानको उदय तपाईहरुमा हुन सक्छ। कामप्रति लगनशीलता बढाए तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ आफूले ज्यादा अल्छी गर्नु हुँदैन। बेलुकातिर चाहिँ तपाईहरुले चाहिँ आफूले चाहे जस्तो अलि नभएको महसुस गर्न सक्ने समय हो। चोटपटकको सम्भावना तपाईहरुका लागि रहनेछ। तपाईहरुले राम्रो सोचेर काममा अगाडि बढे तापनि नराम्रो हुन सक्ने सम्भावनाहरू देखिएको छ। आजको दिनमा पशुपालन आदिमा तपाईहरु सक्रिय रहने महानुभावहरूले अलि दोस्रो व्यक्तिलाई चाहिँ खटाएर आफूले लाभ लिनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरु जति पनि प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि नराम्रो समय होइन। तर सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले बेलुकातिर अलि तनाव बढेको महसुस गर्नुहुनेछ। कसैले आरोप प्रत्यारोपहरू बेलुकातिर लाउन सक्छ कि अथवा आफूसँग भएका चीज वस्तुहरू गुम्न सक्छ कि यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। आज योजनाहरू अलि गोप्य राखेर तपाईहरु सक्रिय रहनुपर्छ है। यो कुरामा पनि तपाईहरुले ध्यान दिनु पर्ने हुन्छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने शरीरमा ऊर्जा थपिन्छ, तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले
आफूले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहानैको समयलाई रोज्नुहोला। बेलुकातिर भने हजुरहरूले सोचे जस्तो अलि नहुन सक्ने सम्भावना रहनेछ। बेलुकातिरको समयमा तपाईँहरूले अलि दुःख पाउनुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ। गृहिणी वर्गले पनि यो कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले विशेष दैनिक काममा नै महत्त्व दिनुहोला। कुनै पनि नयाँ कामको थालनीमा अगाडि बढ्दै गर्दा तपाईँहरूले चाहे जस्तो अलि नहुन सक्ने सम्भावना पनि रहनेछ। यी कुराहरूमा तपाईँहरूले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। शुभ अङ्क आज तपाईँहरूको 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सही राशि तुला, इष्ट देवता कुल अथवा पितृदेवता। कार्यसिद्धि मन्त्र ओम प्रिम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 55% रहनेछ। एक्वारियस कुम्भ राशि। हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 10औं भावमा कर्म क्षेत्रमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 11औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:29 10औं भावमा चन्द्रमा रहने, त्यसपछि 11औं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति परिस्थिति विचार गर्दा सामाजिक क्षेत्रका काममा वर्चस्व स्थापना गर्न सक्ने समय रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। लामो दूरीको यात्रामा निस्कने महानुभावहरूले डर भइरहेको थियो, आफूमा चिन्ता भइरहेको थियो, के कस्तो होला, राम्रो होला कि नराम्रो होला, यस्तो तपाईँहरूले सोचिराख्नु भएको थियो भने पनि नआत्तिनु होला। तपाईँहरूलाई राम्रो हुन सक्छ। तपाईँहरूले अगाडि बढिराख्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रशासनिक क्षेत्रका उल्झनहरू सुल्झाउने राम्रो समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले सरकारी कुनै पनि कामधन्दा आदिलाई राम्रो बनाउन सक्ने सम्भावना पनि रहेको छ। भन्नुको मतलब तपाईँहरूको चाहिँ जस्तै आफ्नो ठाउँ अनुसार पनि फरक पर्छ। देशकाल समय परिस्थिति अनुसार काम गर्ने वातावरण मिलिरहेको छ भने तपाईँहरू सफल चाहिँ बन्न सक्ने सम्भावना रहन्छ। कुल कुटुम्ब बन्धु बान्धव आदिबाट सुख समाचारहरू तपाईँहरूले सुन्न सक्ने सम्भावना रहनेछ। देश परदेशबाट राम्रो समाचारहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। परदेशमा बसेर तपाईँहरूले केही भन्न चाहने, केही गर्न चाहने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय होइन। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। आज कर्मप्रति समर्पित भएर भाग्यबल बढाउने समय तपाईँहरूका लागि देखिएको छ। पेसा व्यवसाय लगायत उन्नति प्रगतिका लागि गरिएको प्रयासमा तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कर्मप्रति समर्पित भएर भाग्यबल बढाउने समय तपाईँहरूका लागि देखिएको छ। सम्मान र साख आर्जन गर्ने समय तपाईँहरूका लागि देखिएको छ। आज जुनसुकै क्षेत्रलाई पनि तपाईँहरूले अलिक सफल बनाउनका लागि सक्रिय बन्न सक्नुहुनेछ। मातापिता वा मान्यजनको सहानुभूति आशीर्वाद तपाईँहरूलाई मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आज सुरुमा धार्मिक, सांस्कृतिक र आज कुनै पनि त्यस्ता राम्रा कार्यहरूमा संलग्न रहन सक्ने समय तपाईँहरूका लागि देखिएको छ। कर्मस्थान र राज्य स्थानमा एकसाथ चन्द्रमाको उपस्थिति भएका कारणले गर्दा तपाईँहरूले कर्म गरेर धर्म प्राप्त गर्न सक्ने समय हो भने राज्य स्थानमा रहेर काम गर्ने महानुभावहरूका लागि अथवा राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो हुन सक्ने सम्भावना रहनेछ। तपाईँहरूका इच्छित कामनाहरू परिपूर्ण हुँदै जान सक्ने सम्भावना हो। आजको दिनमा तपाईँहरूका विभिन्न चुनौतीहरूको अन्त्य हुन सक्छ। भनेको काममा केही चुनौतीहरू आउँदै थियो भने यसलाई तपाईँहरूले सम्हाल्न सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। आज नौलो प्रकृतिको काम गर्ने विचार आउन सक्छ, जस्तै नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय छैन। आजको दिनमा तपाईँहरूले निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्दा अझ तपाईँहरूमा हिम्मत र पराक्रममा वृद्धि हुन्छ। तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको अवस्था रहनेछ। बौद्धिक विकास हुन सक्छ। आजको दिनमा कतै यात्रामा निस्कने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले जस्तै घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरू विद्यार्थी वर्गलाई पनि नराम्रो समय छैन। तपाईँहरूले चाहिँ आज प्रेमी प्रेमिकाले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि
प्रवास क्षेत्रसँग जोडिएर कुनै पनि कामहरू गर्नुहुन्छ भने पनि राम्रो समय तपाईँहरूका लागि देखिएको हो। त्यसैले तपाईँहरूले माता पिता आदिका समस्याहरूलाई हल गरिदिन सक्नुहुन्छ। सन्तति वर्गले र अभिभावक वर्गले पनि अलिकति खुसी लिन सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क आजको 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। पाइसेस मीन राशि। हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 9औं भावमा भाग्य भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 10औं भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:29 9औं भावमा, त्यसपछि 10औं भावमा चन्द्रमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आज खटे जति काममा सफलता प्राप्त हुन सक्ने समय योग चाहिँ त्यस्तो निर्माण भइरहेको अवस्था हो। अब हेलचेक नै गर्नुहुन्छ, अल्छी गरेर पनि आफूले लाभ मिल्छ होला भनेर अगाडि बढ्नुहुन्छ, दिन शुभ रहेछ भनेर मख परिरहनुहुन्छ भने मात्रै चाहिँ राम्रो हुँदैन। तपाईँहरूले कर्म पनि गर्नुपर्छ। भाग्यले अलिकति भए पनि तपाईँहरूलाई साथ चाहिँ दिएको छ। आजको दिनमा तपाईँहरूले आफ्नो पाखुरी र बुद्धिका बलमा कर्म क्षेत्रलाई अलि सबल बनाउने प्रयास गर्नुपर्छ। यस्तो प्रयासले तपाईँहरूलाई राम्रो हुन सक्छ। जस्तै पहिचान बनाउने महत्त्वपूर्ण दिन हो। यसको मतलब आजको दिनमा तपाईहरुले बिहानको समयमा धर्म कर्म प्रति अलि चासो दिन सक्नुहुन्छ। धर्म दर्शन र अध्यात्मतर्फ मन आकर्षित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कर्म क्षेत्रमा आज तपाईहरुले केही न केही लागि परेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज बन्द व्यापार काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। अनुकूल समय हो। अनुकूल स्थानान्तरणको समय पनि तपाईहरुका लागि मान्न सकिन्छ। तर आजको दिनमा वर्षका नयाँ काम भन्दा पुरानो काममा अगाडि बढ्नु होला। हुन त चन्द्रमा शुभ हो, तर घातक बार तपाईहरुका लागि भएका कारणले गर्दा, तपाईहरुको राशि अनुसार बार अलि अशुभ भएका कारणले गर्दा आजको दिनमा नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। नयाँ ठुल्ठुला चीज वस्तु आदि किन्नका लागि रुपैयाँ पैसा त्यस क्षेत्रमा लगाउनु राम्रो हुँदैन। आज यो कुरामा ध्यान दिनु होला। कर्म सिद्धिको समय चाहिँ हो। फेरि तपाईहरुले पुरानै कामबाट भने विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुले चाहिँ आम्दानी बढाउन सक्नुहुन्छ। पुराना आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा खटिरहँदा तपाईहरुलाई राम्रो हुन सक्छ। कर्मचारी वर्ग हुनुहुन्छ भने प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। घरायसी काममा दिलचस्पी बढ्न सक्छ। घरायसी काम धन्दा आदिमा खटिरहँदा तपाईहरुले चाहिँ लाभ लिन सक्नुहुन्छ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ। महत्त्वपूर्ण सल्लाह र सुझाव तपाईहरुले अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आर्थिक लगानी बढाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज दम्पति बीचका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। भन्नुको मतलब अब आर्थिक लगानी त्यो क्षेत्रमा तपाईहरुले गर्नु होला जुन क्षेत्र, जुन व्यवसायको क्षेत्र होस् अथवा त्यो व्यवसाय पनि पुरानो पोलदेखि आफूले गरेको क्षेत्र होस्, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। आज प्रेमी प्रेमिकालाई नराम्रो समय होइन। पारिवारिक स्थितिमा तपाईहरुले सुधार ल्याउनका लागि आज अलि बिहानको समयमा रिस रागमा कन्ट्रोल चाहिँ गर्नुपर्छ। नभए आज चिडचिडेपना र रिस रागमा वृद्धि हुन सक्ने समय पनि बिहानतिर देखिएको छ। दिन ढल्किँदै जाँदा फेरि समय सुधारोन्मुख अझ हुनेछ। आजको दिनमा तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको यादले ज्यादा सताउन सक्छ। आज कर्मप्रति समर्पित हुँदा तपाईहरुले गरेका कामबाट लाभ लिने, अरूबाट सम्मान प्राप्त गर्न सक्ने, अरूबाट तपाईहरु प्रशंसित हुन सक्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा खैरो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय भएर अगाडि बढ्नु भयो भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुमा एनर्जी पनि थपिन सक्छ। तपाईहरुको शरीर अलि मजबुत पनि बनाउन सक्नुहुन्छ। यो कुरामा तपाईहरुले ध्यान दिनु होला। आज तपाईहरुले अलि केही न केही दिमाग लगाएर काम गर्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ। श्रमिक वर्गलाई पनि नराम्रो समय होइन। फेरि आजको दिनमा जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूलाई पनि तपाईहरुले सम्हाल्न सक्नुहुन्छ है भन्ने समय, यो क्षमता उत्पन्न हुन सक्ने समय चाहिँ तपाईहरुका लागि देखिएको छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ खैरो, शुभ दिशा दक्षिण। सही राशि धनु राशि, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर हाम्रो होला। भाग्य बल
65% रहनेछ। सबैको दिन शुभ रहोस्।